हेलो फ्रेंड्स, नमस्ते, सुस्वागत तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा म तपाईँहरूलाई एक सूचनाको बारेमा जानकारी दिन जाँदैछु जुन नेपाल ओपन युनिभर्सिटीले भर्खरै निकालेको छ। नेपाल ओपन युनिभर्सिटीले यही 78 सालको असार 4 गते नयाँ कक्षाहरूको लागि भर्ना आवेदन सम्बन्धी सूचना निकालेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस विश्वविद्यालयको व्यवस्थापन तथा कानुनी संकाय अन्तर्गत तपसिलका कार्यक्रमहरूमा शैक्षिक सत्र 2078 र 69 लागि भर्ना आवेदन आह्वान सम्बन्धी यो सूचना सम्बन्धित सबैको जानकारीको लागि प्रकाशन गरिएको छ भनेर लेखिएको छ। यहाँ केमा र कुन कुन संकायमा तपाईँले भर्ना लिन सक्नुहुन्छ त त्यो सबै यहाँ यस सूचनामा प्रकाशित गरिएको छ। यहाँ मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन MBA यो 2 वर्ष सेमिस्टर स्नातकोत्तर कार्यक्रम हो र यस कार्यक्रममा भर्ना हुनको लागि न्यूनतम योग्यता भने तपाईँले जुनसुकै विधामा पनि कम्तीमा 3 वर्षीय स्नातक पास गरेको हुनुपर्छ, त्यो पनि सेकेन्ड डिभिजन अर्थात् द्वितीय श्रेणीमा पास गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को छ मास्टर अफ साइन्स इन डेभलपमेन्ट म्यानेजमेन्ट एन्ड गभर्नेन्स भनेर छ MSDMG, यो पनि 2 वर्षीय मास्टर डिग्रीको लागि हो र यसको लागि पनि जुनसुकै विधामा स्नातक गरेको हुनुपर्नेछ र यसमा कुनै श्रेणी पनि तोकिएको छैन र यसमा पास भए पनि हुन्छ जस्तो देखिएको छ सूचना अनुसार। त्यसै गरी अर्को ब्याचलर अफ ल छ LLB को लागि पनि छ, यो चाहिँ 3 वर्षीय ब्याचलर डिग्रीको लागि हो। यसको न्यूनतम योग्यता भने जुनसुकै विधामा स्नातक गरेको हुनुपर्नेछ र यसमा कुनै श्रेणी पनि तोकिएको छैन। त्यसै गरी ब्याचलर अफ बिजनेस साइन्स BBS यो पनि 3 वर्षीय वार्षिक कार्यक्रम हो, यो यसको लागि पनि न्यूनतम 12 कक्षा पास गरेको हुनुपर्नेछ भनिएको छ। यदि तपाईँले +2 कम्प्लिट गर्नुभएको छ भने पनि यहाँ भर्ना गर्न सक्नुहुन्छ। त्यसैले भर्ना कसरी गर्ने भनेर यहाँ सबै सिकाइएको छ। तपाईँ वेबसाइटमा गएर www.nou.edu.np को स्टुडेन्ट प्यानलमा गई इन्ट्रान्स पोर्टल मार्फत अनलाइन फर्म भर्न सक्नुहुनेछ। यहाँ मैले तपाईँलाई भिडियोमा पनि देखाइरहेको छु कहाँ गएर कसरी गर्ने भनेर। त्यसै गरी तपाईँले सबै यो स्टुडेन्ट प्यानलमा गई आफ्नो सबै डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ र आवेदन पेश गर्ने अन्तिम मिति भनेको चाहिँ यही श्रावण 15 गतेसम्म मात्र रहेको छ, मतलब लगभग 1 महिना जति मात्र रहेको छ। र हाम्रो MBA र MSDMG र LLB को लागि भने इन्ट्रान्स इक्जाम पनि दिनुपर्छ जसको लागि यहाँ समय पनि तोकिएको छ 2078 साल श्रावण 23 गते शनिबार बिहान 8:30 बजे र MSDMG को लागि श्रावण 23 गते दिउँसो 3 बजे र LLB को लागि 2078 साल श्रावण 30 गते बिहान 8:30 बजे नै हुनेछ। र आवेदन शुल्क भने यहाँ तपाईँलाई MBA को लागि 1200, MSDMG को लागि 1200, LLB को लागि 1000 र BBS को लागि मात्र 300 रहेको छ। र यो सबै आवेदन शुल्क हाम्रो यस नेपाल खुला विश्वविद्यालयको ग्लोबल IME ब्याङ्क किर्तिपुर शाखा चल्ती खाता नम्बर 80 आवेदकले नाम अनिवार्य उल्लेख गरी जम्मा गर्नुपर्नेछ र सु नगदी भाउचर स्क्यान गरी आवेदन फारम 7 अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। र यस सम्बन्धी कसरी क्लास हुन्छ, यहाँ कसरी मार्क्सहरू आउँछ, कसरी इक्जाम लिइन्छ सबै मैले मेरो अघिल्लो भिडियोमा योभन्दा अझ विस्तृत रूपमा जानकारी दिएको छु। त्यो भिडियोलाई पनि अवश्य भिजिट गरेर हेर्न सक्नुहुन्छ, जुन भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसलाई गएर अझ बढी जानकारी लिन पनि सक्नुहुन्छ। सो फ्रेन्ड्स, आजको यही थियो नोटिस। र तपाईँहरूलाई यदि घरमै बसेर क्लास लिएर डिग्री पास गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि सुनौलो अवसर हुनसक्छ। त्यसैले आज यस नेपाल ओपन युनिभर्सिटीको वेबसाइटमा गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ र मैले यहाँ भिडियोमा देखाए अनुसार तपाईँले आफ्नो एडमिसनको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, स्टे ब्लेस्ड, स्टे इन्सपायर्ड एन्ड लभ यु अल। थ्याङ्क्स फर वाचिङ।